agora, Bé? Bé? Ram, Ram, mona. Ram. Chị ức cho chị này, Bé, dùi cho đi Ram, Ram, mona. Dùi cho đi bỏ như quả nhí. Ờ. Ram, Ram. Bé. Mất khổ rồi bỏ ra bỏ nè, tìm ra. Cái này, con ý chạp bỏ ra bỏ ra bỏ ra. Ai mà bỏ cho, tìm ra ổn tìm ý chạp kia chạp bỏ ra bỏ ra bỏ ra bỏ ra. मेरो अन्तिम इच्छा पुरा गरिदिन्छ गरिदिन्छु भाइ तिम्रो अन्तिम इच्छामा पुरा गरिदिन्छु यो सानैदेखिको रहर हो यो अन्तिम अवस्थामा म एउटा सस्तो राम्रो भरपर्दो यो गाडी चलेर स्वर्ग जान चाहन्छु यो मर्ने बेलामा तिमीलाई अब सस्तो राम्रो भरपर्दो चिल्लो गाडी मैले कहाँबाट ल्याऊ पाइन्छ सरले पाइन्छ तिम्रा बाले भनेको जस्तो राम्रो बलियो भरपर्दो चिलिलो गाडी एनएस अटोमोबाइल्सले ल्याइसकेको छ त्यहाँ सस्तो राम्रो बलियो भरपर्दो अनि गाडी सट्टा पट्टा पनि गर्न मिल्छ हो नि एनएस अटोमोबाइल खोलिसकेको छ सीता पाइला चोकबाट दक्षिणपट्टि कलङ्कीबाट जाँदाखेरि उत्तरपट्टि आर्मी ब्यारेकको ठ्याक्कै अगाडि एनएस अटोमोबाइल्स छँदैछ ल एनएस अटोमोबाइल्समा स्वागत छ धन्यवाद धन्यवाद अनि हाम्रो मूल्यमा आउने सस्तो टिकाउ भरपर्दो गाडीहरू कहाँ छ यही छ एनएस अटोमोबाइल्समा तपाईँले भने जस्ता सबै प्रकारका गाडीहरू पाउनुहुन्छ भनेपछि महँगो सस्तो पुरानो नयाँ जुन पनि पाउँछ जुन पनि पाउँछ ल म अहिले देखाउँछु ल हामीले त आफ्नो बच्चा अनुसारको आफ्नो मूल्य अनुसारको मोटर किनेर चढ यदि तपाईँहरू पनि यस्तै सस्तो राम्रो भर पाचो टिकाउ मोटर किनेर चढ्न चाहनुहुन्छ भने यहाँ यहाँ अटोमोबाइल नै आएर किन्नु होला है त तिमीलाई बुढा हिउँ कति जीवन क्षति भन्ने कुरो त भएको छैन तिमीले बिस्तारै जाने हो यदि तपाईँहरूलाई पनि कुनै सवारी साधन खरिद वा बिक्री गर्नु छ भने हामीलाई सम्झनुहोला हामी एनएस अटोमोबाइल्स सीता पाइला चौकदेखि दक्षिणपट्टि र कलङ्कीबाट उत्तरतिर रहेका छौँ एनएस अटोमोबाइल्स प्राली 98513336 98511 96353 सम्पर्क गर्नुहोला धन्यवाद